जस्तै यो विष्णुसँग हजुरले विवाह गरेको कुरा साँचो हो कि झुटो? मैले यहीँबाट सुरु गर्न चाहेँ। अनि साँचो साँचो तपाईँले गर्नु नै भएको? कहिले गर्नु भएको थियो? यो कार्तिकमा बिहारेको, पैसा नि खर्च भएको, मेरो डिजे बजाएर बिहारेको, पाहुनाहरू बोलाएको। कति जति खर्च भयो होला त्यो विवाह गर्दाखेरि? यस्तै 40-45 हजारसम्म भयो। तपाईँ श्रीमान श्रीमती भएर विवाह गरिसकेपछि कति दिनसँगै बिताउनु भयो? धेरै भनेको 13 दिन बसेको थियो। 13 दिन? 13 दिनमा नि त्यस्तो सम्बन्ध भएन कि, धेरै सम्बन्ध भएन कि त्यस्तो। तपाईँलाई यो बच्चा पाउन भन्थे क्या त्यसले? त सिधै त्यस्तो भन्छ, मेरो लभ छ मरिसस जाने भनेर भन्थे। जबकि जीवनसाथी बनाएर लिएर आउँला भन्ने, त्यो जीवनसाथीले तँसित बस्दिन, तेरो बच्चा पाउन मलाई, मेरो अर्कै लभ छ भन्दाखेरि मटुक त्यसै पिर हुन्छ गरे। किन तपाईँहरूले कुटेर, तपाईँ र तपाईँको आमा मिलेर कुटेर उहाँलाई पठाउनु भएको हो माइक? त्यो त शब्दै छैन, शब्दै छैन क्या। किन कुट्नु भएको होइन? केही पनि आँसुमा लगाएको होइन त्यसलाई। किन उहाँले त भन्नुहुन्छ बगैँचा साथ तपाईँ र उहाँ मिलेर कुट्नु भएको? शब्दै छैन, हातले लगाएन। सिद्रो हाल्दा चाहिँ मैले यसलाई पनि बोर्ड, यसले मलाई पिटोस्, मलाई मेरो हात यसमाथि नपरोस् भनेर सिद्रो हाल्थेँ कि। तपाईँले जतिखेर विवाह गर्दाखेरि सिन्दुर हाल्नु भएको थियो त्यतिखेर भन्नुभएको थियो बरु यसले मलाई कुटोस् तर मेरो मैले चाहिँ यसलाई कुट्ने छैन भनेर त्यतिखेर कसम खानु भएको थियो? कसम खाएको? एकजोड कपडा नयाँ किनिदिएको थिएँ, गहना बनाइदिन्छु भनेको थिएँ, कान पनि छेडिएको थिएन, गहनाको अर्डर दिएको थिएँ। तर किन लगाइरहेको छिन् त अहिले यतिखेर विष्णुले यस्ता आरोपहरू? तपाईँले त पहिल्यैदेखि लभ पारेछु मैले भन्दै थियो कि। लभ चाहिँ कोसँग रहेछ बुझ्नु भएन? त्यो बुटलमा काठमाडौँमा काम गर्दाखेरि, होटेलमा काम गर्दाखेरि लभ छ भन्दै थियो कि। त्यति माया लाग्थ्यो विष्णुको तपाईँले? लाग्थ्यो कि, यस्तो गर्ने के मतलब थियो र? अहिले चाहिँ तपाईँको शरणमा आएर विष्णुले यदि माफी माग्यो भने चाहिँ तपाईँ माफ गर्न तयार हुनुहुन्छ कि? माफ त दिन्न कि, मैले त दिन्न, किनकि गल्ती उसले गरेको, मैले गरेको होइन। माफी त दिन्न कि। अर्को बुढी पनि छि, त्यसले पनि धोका धेरै गयो कि, यो यसले पनि धोका धेरै गयो। अब बिहा नगर्ने हामीको जात यस्तै रहेछन् भन्ने मेरो विचारमा लाग्यो। जुन एउटा 16 वर्षीय अविवाहित चेली गर्भवती भनिएको थियो त्यो घटना अन्तत त्यो झुटो भएको छ। उनी अविवाहित नभएर विवाहित भएका केही भिडियो पनि सार्वजनिक भइसकेको अवस्था छ। तर तर विष्णुको खास गरी कोसँग विवाह भएको थियो त? खास गरी विष्णुसँग विवाह गर्ने प्रकाश परियार भन्ने मान्छे को थिए धेरैले चिनेका थिएनन्। जस्तै विष्णुले धेरै कुराहरू उहाँमाथि आरोप पनि लगाएको छ। जस्तै विष्णुले भनेकी छिन् कि म विवाह गरिसकेपछि आमा छोरा मिलेर मलाई लात्तीले हानेर लखेटेर मलाई यहाँ पठाएको हो। मेरो 2 महिनाको गर्भ हुँदा हुँदै थाहा पाउँदै पाउँदै मलाई पाल्छु भनेर विवाह गरेर लग्यो तर अन्तत आमा छोरा मिलेर मलाई लखेट्यो भन्ने कुराहरू सुनिसकेपछि खास यथार्थ के हो त्यो बुझ्नको लागि आज प्रकाश परियारको घरमा हामी आइपुगेका छौँ। प्रकाशजी नमस्कार। नमस्कार। जस्तै यो विष्णुसँग हजुरले विवाह गरेको कुरा साँचो हो कि झुटो? मैले यहीँबाट सुरु गर्न चाहेँ। अनि साँचो साँचो तपाईँले गर्नु नै भएको? कहिले गर्नुभएको थियो? यो कार्तिकमा बिहारेको, कार्तिकमा विवाह गर्नुभएको थियो। जस्तै अब विष्णुले धेरै कुराहरू आरोप, कार्तिकको 4 गते बिहा भएको मेरो, ए कार्तिक 4 गते विष्णु दमाईसँग हजुरले विवाह गर्नुभएको थियो। विवाह गर्दाखेरि के भनेर चाहिँ तपाईँले उहाँले विवाह गर्नुभएको थियो? मैले बिहा गरेको त आमा हुनुहुन्छ, पारि एउटा दाई पनि गएको थियो हजुर, त्यहाँबाट गएर बसियो उहीँ हजुर, घरमा बसियो। मागेरै विवाह गर्नु? मागेरै बिहा गरेको। राम्रैसँग घर परिवारसँग सहमति भयो? उसले पनि हुन्छ भनिदियो, ए हुन्छ भन्नुभएको, हुन्छ भनिदियो। तर तपाईँहरूको यो सम्बन्धमा दरार चाहिँ कहाँबाट आयो? किन तपाईँहरूले कुटेर, तपाईँ र तपाईँको आमा मिलेर कुटेर उहाँलाई पठाउनु भएको हो माइक? त्यो त शब्दै छैन, शब्दै छैन क्या। किन कुट्नु भएको होइन? केही पनि आँसुमा लगाएको होइन त्यसलाई। किन उहाँले त भन्नुहुन्छ बगैँचा साथ तपाईँ र उहाँ मिलेर कुट्नु भएको? शब्दै छैन। बिहार अर्को दिन त बुढाबुढीले हामीलाई छोडेको, बाउ आमाले मलाई, भाइहरू तल बस्छु, म यहीँ घरमा बस्छु, जे घरमा छोडेर हिँडेको हुन्। त्यसपछि ऊ बोल्न छोडी, बिहारको 3 दिनको दिन भागेर माइत गए। 3 दिनको दिनमा माइत गएपछि फेरि भौँतारेँ म अर्का छोरी के होला कसो होला कसैले उयो गर्यो कि
भनेर त्यहाँ म लिन गएँ। जसले कोल्या थियो मान्छे केटा त्यसलाई लिएर गएँ। त्यसले पनि गयो। त्यो दिन बिहा पनि थियो मेरो बुवाको माइल ठाउँमा। हुन्छ उतै बिहा रम्ला उतै लिएर आउँला भनेर हिँडियो। बाजा बजार पनि बजाइदिउँ। मैले त हजुरबा भन्नु पऱ्यो गरेँ। बाजा बजार त्यहाँ अर्कन दिन हिँड्जाम भनेको। त्यहाँ पनि झगडा भएको। झगडा भएर सासुराले मैले छोडिदिन्न भने छोडिदिन्न भन्दाखेरि म बसेँ। त्यही बसेँ। फेरि मेरो मनले मानेन। फेरि उहीँ गएँ। मैले त चाहियो गरेँ बुढी त। बुढी चाहियो लिनु जाँदाखेरि त्यहाँ बुढाबुढी कराए लडाएँ पिटेँ पनि मैले छुट्टाएँ। अर्को दिन सासु ससुराले पठाइदिएको मसित। त्यो बाटो आउँदाखेरि बोल्दैन बोल्दैन मेरो अर्को लप छ भने तसे त बच्चा नि पाउन्न। भर्खर फोन गर्ने होइन पर केटा लिन आउँछ भने हुन्छ लिन आए ठिकै छ जालिस घर त हिँड तैँले खानु पकाउनु पर्दैन मैले पकाउँछु खुवाउँछु भनेर म बाटोभरि लिएर आएँ। बाटो आउँदा नि पेप्सी खान्छु भने किनेर दिएँ। त्यहाँदेखि यहाँले आएँ। आएर यहाँ आएर चार दिन बसेँ। फेरि चार दिन बसेपछि त्यहाँबाट मलाई त त्यहाँ चौकीदारी गर्ने त ऊ छैन गरे। मलाई त मेरो आफ्नो काम छन् गरे। चार दिन बसेपछि त्यहाँबाट एकजोड कपडा नयाँ किनिदिएको थिएँ। गहना पनि बनाइन्छु भनेको थिएँ। कान पनि छेडिएको थिएन। गहनाको अर्डर दिएको थिएँ। यहीँ कपडा धोएँ एकजोर। हामी चार भाइ यहीँ बसेको थियौँ। फिल्म हेरिरहेको थियौँ। कान्छो भाइ पनि यहीँ थियो। सबै यहीँ थियो। गुवा यो पनि छ सबुत यहीँ छ यी गुला थाहा गरे। त्यहाँबाट त्यो कपडा सुको यहीँ सुकाह बुढीले सुकाह। सुकेपछि त्यो कपडा लगायो। लगाएपछि फेरि अर्को कपडा धुनलाई उता पल्तिर गयो। पल्तिर हामी त कोठामा बसिरहँ गणेश हामी सबै छौँ कि चारजना छौँ कि। त्यसपछि ढोला गरे भन्ने भयो किन जालेर अब त सम्झाहन बाबाले भन्ने भयो। त्यसपछि 20 मिनट पछि हेर्छु भन्दाखेरि बुढी छैन। कपडा त्यही भिजाएको कपडा त्यत्तिकै छन्। नयाँ कपडा लगाएर एकजुट आफ्नो माइताले लिएको कपडा लिएर फरार। भेटाउने भए त यिनीहरूले भनेकन मलाई दुईजना यता छापातिर झरौँ दुईजना हकिन छाडा झरौँ हक जाम भर्खरै भेटाइन्छ भनेको बहुत पर्दैन बहुत जान दे भनेर मैले भनेको थिएँ। जुन दिन चाहिँ विष्णु यहाँ तपाईँहरू घरबाट भागेर गइन् त्यो दिन पनि तपाईँ यदि समाउन चाहेको भए चाहिँ समाउन सक्नुहुन्थ्यो। सक्थेँ कि तर तपाईँले जान दिनुभयो भयो मलाई पर्दैन भनेको मैले यो दोस्रोचोटिको घटना थियो। दोस्रोचोटिको तर त्यतिखेर तपाईँले किन भन्नुभयो त्यसपछि जानुभयो कि जानु भएन विष्णुलाई लिनको लागि? फोन मैले बहुत गरेँ। कसलाई गर्नुभयो? जसले मलाई नम्बर दिएको थियो नि त्यो दोकानमा। त्यो दोकानको नम्बर जति फोन गर्छु कहिले काठमाडौँ जहिले पनि काठमाडौँ छु भन्यो भने यो भाइलाई पनि मेरो माइली भाइलाई पनि दिएँ नम्बर। भाउजू भागेर गएपछि फोन गरेर सोध्छ के भन्छन्। मेरो नम्बरबाट त उठाउनन्। कहिले काठमाडौँ जति काठमाडौँ भन्छन् छु भन्छन् भनेर भने क्या। त्यसपछि तिमीले जति काठमाडौँ भन्नु थाल्यो भयो अब मन त्यसै मर भन्ने भयो। त्यसपछि मैले हेकै राखिनँ कि। जस्तै तपाईँले अब विवाह गरेर ल्याइसकेपछि उहाँले के भन्नुभएको छ भन्दाखेरि तपाईँ अनि तपाईँको आमा मिलेर कुट्नुभयो। यो चाहिँ हो कि होइन दर्शकहरूले पनि धेरै आशंका रहेको छ। झुटो कुरा हो कि यो? तपाईँले कहिले कुट्नु भएन अहिलेसम्म सुन्नु भएन? हात चाहिँ लगाएन। सिद्रो हाल्दा चाहिँ मैले यसलाई पनि बोर्थ्यो यसले मलाई पिटोस् मलाई मेरो हात यसमा नपरोस् भनेर सिन्दुर हाल्थेँ कि। तपाईँले जतिखेर विवाह गर्दाखेरि सिन्दुर हाल्नु भएको थियो त्यतिखेर भन्नुभएको थियो बरु यसले मलाई कुटोस् तर मेरो मैले चाहिँ यसलाई कुट्ने छैन भनेर त्यतिखेर कसम खानुभएको थियो? कसम खाएको कि। तर पछि त कुट्नु भएन केही जो गरेको हात पनि हालेको थिएन कि। तर किन लगाइरहेको छ नि त अहिले यतिखेर विष्णुले यस्ता आरोपहरू? तपाईँले त पहिल्यैदेखि लप पारेछु मैले भन्दै थियो कि। लप चाहिँ कोसँग रहेछ बुझ्नु भएन? त्यो बुटलमा काठमाडौँमा काम गर्दाखेरि होटेलमा काम गर्दाखेरि लप छ भन्दै थियो कि। त
तपाईले एउटा श्रीमान भएको नाताले एउटा श्रीमतीलाई विवाह गरेर ल्याइसकेपछि श्रीमतीले त्यसो भनिरहँदा एउटा श्रीमानको मन कस्तो हुँदो रहेछ के महसुस गर्नुहुन्थ्यो महसुस त आफ्नो मन त त्यसै खान्छ नि ठिकै छ त जिन्दगी बना जहाँ गए नि म आफ्नो जिन्दगी बनाउँछु भन्ने महसुस भयो मनमा त्यस्तो महसुस गरेँ भएको तपाईँलाई थाहा थियो कि थाहा थिएन अगाडि नै थिएन जस्तै तपाईँ विवाह गर्नुभन्दा पहिले छोरी माग्न विष्णुको हात माग्न जतिखेर जानुभएको थियो त्यतिखेर चाहिँ विष्णुका आमा बुवाले पनि के भनेका छन् भन्दाखेरि ज्वाइँलाई चाहिँ छोरी गर्भवती छ भन्ने कुराहरू जानकारी थियो र म जे भए नि पाल्छु म इन्डिया लगेर काम गरेर म पाल्छु त्यो कुरो त होइन छ क्या त्यो भनेको चाहिँ होइन मेरो बिहा पहिले भयो भने उनलाई पनि थाहा थियो त्यो केटी अहिले अहिले मेरो कान्छी बुढी हो नि त यो मेरो यहाँ आउँछी र खान्छी भन्ने मलाई थाहा थिएन म त सधैँभरि इन्डिया बस्ने मान्छे मलाई थाहा थिएन मेरै जेठी बुढीले यिनीहरूलाई खुवाउ त्यही कान्छी बुढीलाई खुवाउने रहेछ बल्ल उहाँ गएर थाहा भयो बिहारी बल्ल थाहा भयो कि हँ यो पहिला यहाँ आउँथी भन्ने कुरो जस्तै तपाईँको जो सासु ससुरा हुनुहुन्छ भनौँ न जस विष्णुको आमा बुवा उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि ज्वाइँले चाहिँ इन्डिया लगेर पाल्छु जे जस्तो भए पनि जसको बच्चा छ भने पनि केही छैन हुर्काउँछु भन्ने जस्तो कुरा गरेर लिएर जानुभएको थियो त्यो त शब्दै भएको होइन के त्यो शब्दै भएको होइन हामीलाई के थाहा थियो त्यो त्यसमा बच्चा छ भने त्यो पिटामा बच्चा छ भने यो त कुरा भएकै होइन बसेर कुरा हेऱ्यो कुरा हेर्दाखेरि बुढीले भने कि हुन्छ म जान्छु भनेर भने कि राति राति गाडी मगाऊ भन्यो ससुराले राति रात भनपानीबाट गाडी मगाएँ गाडी मगाएर राति रात बिहान चार बजी मैले यहाँ लिएर आएँ गाडी अर्का दिन बिहान बिहा गरेँ त्यस्तो पनि होइन पैसा पनि खर्च भएको मेरो डिजे बजाएर बिहा हारेको पनि पाहुनाहरू बोलाएको पनि कति जति खर्च भयो होला त्यो विवाह गर्दाखेरि यस्तै 40-45-50 हजारसम्म भएँ हजुर मैले गनिनँ तपाईँले बाजा बजाएरै बिहा होइन डिजे बजाएर बिहारेको डिजे बजाएरै विवाह गर्नुभएको थियो तपाईँ त्यतिखेर चाहिँ के काम गर्नुहुन्थ्यो जतिखेर विवाह गर्नुभएको थियो होटेलमा कुक म कुकको काम गर्नुहुन्थ्यो जस्तै अब विष्णुका कुरा सुन्दा एकतर्फ छन् तपाईँका कुरा सुन्दा एकतर्फ अथवा विष्णु दोषी छिन् अथवा तपाईँ दोषी हुनुहुन्छ भनेर आज खोज्दै तपाईँको घरसम्म आएका छौँ र तपाईँले भनिराख्नु भएको छ हामीले यस्तो कुनै कुरा गरेकै छैनौँ आमाको प्रतिक्रिया पनि हामीले लिएका छौँ आमाले पनि त्यही जनाउनु भयो जस्तै तपाईँ श्रीमान श्रीमती भएर विवाह गरिसकेपछि कति दिनसँगै बिताउनु भयो धेरै भनेको 13 दिन बसेको थियो 13 दिन 13 दिनमा नि त्यस्तो सम्बन्ध भएन क्या धेरै हजुर तपाईँलाई झुक्क्याएर बिहा गरियो सम्बन्ध भएन कि त्यस्तो तपाईँलाई यो बच्चा पाउन भन्थ्यो क्या त्यसले त सिधै त्यस्तो भन्नु मेरो लभ छ मरिसत जाने भनेर भन्थे जसले एउटा सिन्दुर हालेर श्रीमती ल्याउँछ जीवनभरसँगै बिताउने भनेर एउटा बाचा कसम खाएर ल्याउँछ त्यो श्रीमतीले चाहिँ म अर्कैसँग जाने हो तिमीसँग चाहिँ म सम्बन्धै राख्न चाहन्न तिम्रो त म बच्चै पाउन्न भन्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्थ्यो तपाईँको जवाब के हुन्थ्यो त्यतिखेर हुन्छ तँलाई मैले छुन्न भनेको किन श्रीमती बनाएर ल्याइसकेपछि त्यस्तो किन भन्नुभयो र तपाईँले त्यसलाई दुःख दिनै चाहन्थेन मलाई घरमा दुःख परेको थियो मेरो मलाई त पैसा कमाएको पैसा ढोक्छु मैले त्यो ठाउँमा टुङ्गोलाई दिने केटी चाहियो कि त्यति माया लाग्थ्यो विष्णुको तपाईँले लाग्थ्यो कि यस्तो गर्ने के मतलब थियो र त्यति माया लाग्दो हो त यदि साँच्चीकै तपाईँको माया थियो भने दोस्रोचोटि भागिसकेपछि तपाईँ नजिकै रहेको छ यहाँबाट 20-30 किलोमिटर पनि सम्भवतः पर्दैन होला त्यो अनि जाँदाखेरि जानु भएन तपाईँ लिनु मैले उहीँ चाहिँ भनेको के सास ससुरालाई दोस्रोचोटि भाग्यो भने पर म लिन आउनु नै भनेर उहीँ चाहिँ भनिदिएको कि मैले त्यति माया गर्ने तपाईँको त्यो मन कसरी कठोर बन्न पुग्यो एकैचोटि 30 किलोमिटर पनि गएर एकचोटि अझै सम्झाउन सक्नुहुन्थ्यो तपाईँ बुढीसँगै बसौँ यताउता भनेर तपाईँ सबै कुराहरू मिलाउन सक्नुहुन्थ्यो किन त्यो मन चाहिँ पलाएन दोस्रोचोटि उसले आफ्नै अर्कै लभ छ भनेपछि त हुन्छ त जिन्दगी बना भन्ने मेरो उद्देश्य कि भनिसकेपछि उसले जतिखेर पनि अर्कै कुराहरू गरिराख्दा अर्को मान्छेको कुरा गरिराख्दा तपाईँले मनमा सहन सक्नु भएन र तिमी अहिले ससुराली जता जान्छौ जाऊ तिमी आफ्नो तरिकाले जीवन बिताऊ म त्यसमा चाहिँ कुनै दखल गर्न चाहन्न केही नराम्रो बन्न चाहन्न भनेर तपाईँले छोडिदिनु भयो छोडिदिएँ अहिले विष्णुको के अवस्था छ जस्तै 8 महिनाको गर्भ उनको पेटमा हुर्किरहेको छ त्यसका कुराहरू पनि आइरहेका छन् योसँग तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न जानकार छु मलाई थाहा छ मलाई गएकामा पनि
मात तो जले बिहार दिगो तो किरसिम गते कस्तो लाग्छ यतिखेर उनी यस्तो अवस्थामा छन् अब आशा त किन नलाग्नु त दुःख लाग्छ नि जब के जीवन साथी बनाएर लिएर आउँला भन्ने त जीवन साथीले तँसित बस्दिन तेरो बच्चा पाउनमा मेरो अर्कै लभ छ भन्दाखेरि मटु त्यसै पिरु हुन्छ गरे अहिले पनि दुःख लाग्छ है किन लाग्दैन त आदरणीय दर्शक वृन्द उहाँ भक्कानी राख्नु भएको छ हामी कुराकानीको क्रममा उहाँको मनमा कति माया छ विष्णुको लागि भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ यदि यति माया गर्ने श्रीमानले कसरी उनीमाथि हात उठाउन सक्छन् कसरी उनीमाथि कुटपिट गर्न सक्छन् उनीले भन्दैछन् कि मैले तिम्रो जीवनमा कुनै दुःख दिने छैन तिमी जोसँग जान्छौ जाऊ भन्दै उनलाई मैले त्यहाँसम्म छोडेको हुँ अहिले पनि उहाँ भन्दै हुनुहुन्छ उनको पेटमा कसको आठ महिनाको गर्भ हुर्किरहेको छ तर अझै पनि मलाई माया लागिरहेको छ विष्णुप्रति किनभने एकचोटिलाई भए पनि मैले सिन्दूर हालेर लिएको मेरी श्रीमती बनेकी थिइन् तसर्थ मेरो चित्त दुखिरहेको छ तपाईँ देख्न सक्नुहुनेछ उहाँ एकदमै भक्कानी राख्नु भएको छ अहिले जुन यो अवस्था छ यतिखेर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ धेरै दर्शकहरूले देश तथा विदेशबाट हेरिरहेका छन् विष्णु पनि साँच्चिकै दुःखमा छिन् यतिखेर जे जस्तो गरे पनि तपाईँले साँच्चिकै माया गर्नुभएको रहेछ भन्छन् नि चोखो माया कहिले पनि मर्दैन तसर्थ अहिले के भन्न चाहनुहुन्छ के भन्ने मैले त सोधेर दिन ल्याएको हुन्छ नि हुन्छ भन हुन्छ नहुन हुन्न नि हुन्न भन हुन्छ भनेर लिएर आएको यहाँ आएपछि दुई चार दिन राम्रै बोल्यो त्यसपछि मसित बोल्दै बोल्दैन नबोल्दाखेरि मेरो मन टुट्यो सधैँ चौकीदारी गर्न त सक्दिनँ मैले त्यसको म पनि बाहिर जाने मान्छे कमाउने मान्छे अहिले त बसेको भए मलाई यहाँ ढोका बन्द गरेर हिँड्ने मन थिएन के अरे त्यो घर बस्ती जीवन त्यही पुऱ्याउँथे त्यो छैन त भतरिरहेको कसलाई के भन्ने र चार भाइ यहीँ छौँ चार भाइको सामान भागेर हिँड्यो भेटाउनु भयो त भेटाऊ तिमी यदि म छोडिदिए भयो उसको जिन्दगी उसलाई बिताउनु दे भनेर छोडिदिएको कि मैले यति अब यतिखेर चाहिँ विष्णुले जुन मेरो हातबाट गल्ती भयो मैले स्वीकारेँ म यसको पश्चाताप गर्छु र तपाईँले अझै साथ दिन सक्छु कि भनेर तपाईँसँग त्यस्तो आग्रह गर्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ त्यो आग्रह त के भन्ने मेरो हुँदै हुन्न भन्छु मैले किनकि हाम्रो सम्बन्धै त्यति धेरै भएन बच्चा त तपाईँको होइन भन्ने उहाँले पनि भनिसक्नु भएको छ तपाईँसँग त्यस्तो सम्बन्ध पनि भएको थिएन र अहिले आठ महिना भइसकेको छ त्यो बच्चा हुर्केको पेटमा भ्रूण हुर्केको र तपाईँसँग विवाह भएको अझै आठ महिना पुगेको छैन त्यसले पनि प्रष्ट हुन्छ जस्तै अब विष्णु दुःखमा छिन् यतिखेर सबै कसको भन्ने पनि यतिखेर खुलिरहेको अवस्था छैन अहिले चाहिँ तपाईँको शरणमा आएर विष्णुले यदि माफी माग्यो भने चाहिँ तपाईँ माफ गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न माफ त दिन्न कि मैले त दिन्न किनकि गल्ती उसले गरेको मैले गरेको होइन माफी त दिन्न क्या भनिसकेपछि यतिखेर जुन विष्णुले कुकर्म गरेकी थिइन् जुन नराम्रो काम गरेकी थिइन् त्यसको पश्चाताप गर्दैछिन् त्यसको फल भोग्दैछिन् र तपाईँ चाहिँ माफ गर्न तर्फ अब अग्रसर हुनुहुन्न तपाईँ माफ गर्नुहुन्न त्यही भन्न चाहनुहुन्छ त्यही हो भन्न खोजेको उतिकै नआउनु पर्ने हो जाम भन्दा एक शब्द हुन्छ भन्यो लिएर आइयो भित्र व्यापिन भयो राम्रोसँग सबैलाई गरिरहे हो अल्प अहिले आएर म अहिले बतारिरहेछु अहिले अर्को विवाह गर्नु भएन विष्णु यसरी गइसके खानालाई पनि तर्फेछु म कतै अर्को विवाह गर्ने सोच्नु भएन त्यो सोचै भएन नि त किन विष्णुको मायाले हो कि अथवा केले हो अर्को बुढी पनि छि त्यसले पनि धोका धेरै गयो कि हो यसले पनि धोका धेरै गई अब बिहा नगर्ने कि हामीको जात यस्तै रहेछन् भन्ने मेरो विचारमा लाग्यो के अब यसरी नै तपाईँ जिन्दगी बिताउन सक्नुहुन्छ त जिन्दगी त धेरै लामो छ लामो भयो भने के अनि त एक चाक जहाँ गरी खान सकिन्छ आफ्नो जिन्दगी बिताउनलाई केही फरक पर्दैन तपाईँ निकै गाह्रोमा हुनुहुन्छ मैले तपाईँले धेरै दुःख दिन चाहिनँ जुन यो विशेष कुराकानी गरिदिनु भयो विशेष समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद